म त्यही घाम हुनेछु, म आज अस्ताएको र भोलि उदाउने क्षितिज त्यही हुनेछ। तिमी त्यो प्रिय क्षितिज हौ जसले कहिले उष्ण र कहिले न्यानो मेरो राप प्रेमले झेलिरहेका छौ। म त्यही क्षितिजबाट पटक पटक आइरहेको हुनेछु। हुनसक्छ म आएको समय ऊ नआउने गरी गइसकेको हुनेछ। जसरी घाम आएको बेला जुन आउँदैन, जसरी घाम आएको बेला जुन आउँदैन। मलाई बाटेको बाबिएको डोरी जस्तो हुनु छ, मलाई अझ कसिलो हुनु छ। कसैले आएर आगो लगाए पनि मेरो खरानी साँच्चीकै डोरी जस्तै देखिएर रहिरहोस्। म एकबाट अनेक हुनेछु, हुनुपर्छ र समयले बनाउनेछ पनि। र पनि ए प्रिय मान्छे, म तिम्रो जे थिएँ, तिमीसँग जहाँ थिए ठ्याक्कै यसै गरी त्यही अवस्थामा सधैँ भइरहेको हुनेछु। तिमीसँग जहाँ थिए ठ्याक्कै यसै गरी त्यही अवस्थामा सधैँ भइरहेको हुनेछु। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि, शुभ पल। दिनभरिको कामको थकानको बावजुद मिठो निन्द्रा सँगसँगै साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेकको आजको नयाँ श्रृङ्खलाको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण श्रोताबिन्दहरूमा म कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला सुनिरहनु भएको छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेक भिमाद FM 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने गर्दछ यो कार्यक्रम। र म 9:30 बजेसम्म जसरी तपाईँहरूमाझ रहन्छु र आशा छ तपाईँहरूले कार्यक्रम नसकुन्जेलसम्म सुनेर हामीलाई साथ दिनुहुनेछ भन्नेमा। र हाम्रो कार्यक्रम तपाईँहरूकोतिर कस्तो सुनिँदैछ, हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र कार्यक्रम सुरुवातमा मैले एउटा छोटो भावना वाचन गरेँ। यसै गरी मैले कार्यक्रमको समयावधिभर तपाईँहरूले नै पठाउनु भएको विभिन्न किसिमका साहित्यिक रचनाहरूलाई, विभिन्न विधाका साहित्यिक रचनाहरूलाई तपाईँहरूमाझ पस्किनेछु र अनन्तसम्म सुनेर साथ दिनुहुनेछ भन्ने चाहिँ आशा छ। हाम्रो यस भिमाद FM 100.9 मेगाहर्जको भिमाद FMको आधिकारिक फेसबुक पेजबाट पनि तपाईँले यस कार्यक्रम विश्वको कुनै पनि कुनाबाट एकैसाथ लाइभ सुनिरहनु भएको छ। यसै गरी मेरो अमृत श्रेष्ठ नेवा नाम गरेको युट्युब च्यानल रहेको छ, अङ्ग्रेजीमा AMRITSHRESTHANEWA जुन युट्युब च्यानल रहेको छ। यसमा पनि तपाईँले अहिले प्रत्यक्ष रूपमा लाइभ कार्यक्रम सुनिराख्नु भएको छ। र यस कार्यक्रमको बारेमा सल्लाह सुझाव तथा प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ, जसका लागि तपाईँले हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना SAHITYASAMVEG@gmail.com तपाईँले उक्त मेल आइडीमा मेल गरेर तपाईँको मनमा लागेको विचार तथा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यसै गरी अमृत श्रेष्ठ नेवा नाम गरेको एउटा नेपालीमा एउटा फेसबुक पेज रहेको छ, मेरो तस्विर रहेको। तपाईँले त्यसमा पनि मेसेज गरेर आफ्ना विचारहरू प्रकट गर्न सक्नुहुनेछ। साथै तपाईँहरूमा पनि कुनै त्यस्ता रचनाहरू छन् भने, कुनै त्यस्ता साहित्यिक कुशलीहरू छन् भने हामीलाई पठाउनुहोस्। हामी श्रोताहरूमाझ तपाईँहरूको नाम ठेगानासहित प्रस्तुत गर्नेछौँ। र सँगसँगै म के भन्न चाहन्छु भने, आफ्ना साहित्यिक रचनाहरूलाई आफैमा सीमित नराख्नुहोस्। हजुरलाई आफ्नो सामान्य लागेका सिर्जना पनि कसैका लागि विशेष भनिदिन सक्छ। अझै हजुरको रचना कसैको प्रेरणा बन्न सक्छ। हजुरको कला कसैको मन भुलाउने माध्यम पनि त बन्न सक्छ। स्वयं हजुर आफै कसैको आदर्श पनि बन्न सक्नुहुन्छ। त्यसैले आफ्ना त्यस्ता साहित्यिक रचनाहरूलाई हजारौँ श्रोतामाझ पुर्याउने एउटा अवसरलाई पनि नगुमाउनुहोस् भन्न चाहन्छु। र तपाईँले त्यसका लागि हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ तपाईँको नाम ठेगानासहित तपाईँको रचना, र हामीले वाचन गर्नेछौँ। र श्रोताबिन्द धेरै नबोलौँ, हामी विषयतर्फ नै मोडिन चाहे मैले वाचन गर्न गइरहेको छु अब एउटा गजल चित्रमान तामाङको रहेको छ। र गजल यस प्रकार रहेको छ। जीवनको के दोष निश्चित सिमाना हुन्छ, पृथ्वीमा हाँस्नु खेल्नु अस्थायी ठेगाना हुन्छ। जीवनको के दोष निश्चित सिमाना हुन्छ, पृथ्वीमा हाँस्नु खेल्नु अस्थायी ठेगाना हुन्छ। मृत्यु टारेर विश्वमा कीर्ति रच्छु भन्नेले
मृत्यु टारेर विश्वमा कीर्ति रच्छु भनेले बिर्स्यौ कि सृष्टिको सामु मानव साना हुन्छ। बिर्स्यौ कि सृष्टिको सामु मानव साना हुन्छ। पृथ्वीमा हाँस्नु खेल्नु अस्थायी ठेगाना हुन्छ। परिचय बिनाको जिन्दगी बोकेर बाँच्दा परिचय बिनाको जिन्दगी बोकेर बाँच्दा परिचय बिनाको जिन्दगी बोकेर बाँच्दा हल्ला चल्छ हल्लाले काटिने अचाना हुन्छ। हल्ला चल्छ हल्लाले काटिने अचाना हुन्छ। जीवनको के दोष निश्चित सिमाना हुन्छ। पृथ्वीमा हाँस्नु खेल्नु अस्थायी ठेगाना हुन्छ। भन्लान् भावनाको मातमा मातेको मान्छेले भन्लान् भावनाको मातमा मातेको मान्छेले भन्लान् भावनाको मातमा मातेको मान्छेले मेरो लास घाटमा अग्निको खाना हुन्छ। मेरो लास घाटमा अग्निको खाना हुन्छ। जीवनको के दोष निश्चित सिमाना हुन्छ। पृथ्वीमा हाँस्नु खेल्नु अस्थायी ठेगाना हुन्छ। पृथ्वीमा हाँस्नु खेल्नु अस्थायी ठेगाना हुन्छ। श्रोताबिन्द, मैले अहिले वाचन गरेँ चित्रमान तामाङको एउटा मिठो गजल जिन्दगीको के दोष निश्चित सिमाना हुन्छ। एकदमै मिठो रहेको थियो गजल। चित्रमान तामाङ हाल काठमाडौँदेखि हुनुहुन्छ र उहाँ सङ्खुवा सभाको हुनुहुन्छ र उहाँले नियमित रूपमा हामीलाई गजलहरू पठाइराख्नुहुन्छ र मैले नियमित रूपमा वाचन गरिरहेको छु र उहाँको गजल वाचन गर्दै गर्दा छुट्टै आनन्द आउँछ। एउटा भाव तर्क एउटा विषयसहितको गजल हुन्छ उहाँको। र यसै गरी तपाईँहरूले पनि पठाउन सक्नुहुनेछ विभिन्न किसिमका साहित्यिक रचनाहरूलाई। तपाईँले गजल, मुक्त, कविता, कथा, भावना लगायत विभिन्न किसिमका विधाहरू हुन्छन् जो तपाईँले हामीलाई पठाउनु भयो भने हामीले वाचन गर्नेछौँ र यसरी नै श्रोतामाझ सुनाउनेछौँ भन्दै अब भने म फेरि एउटा उत्प्रेरणा जगाउने किसिमको कथा वाचन गर्न गइरहेको छु। यो यथार्थपरक कथा नै रहेको छ र कथाको शीर्षक रहेको छ आत्महत्याको मुखबाट उम्केपछि लाग्न थाल्यो जीवन सुन्दर छ, आशावादी बनाऊ, एउटा शीर्षक रहेको छ। नाम परिवर्तित पारु उहाँले लेख्नुभएको छ। उहाँले आफ्नो व्यक्तिगत परिचय चाहिँ दिन चाहनु भएन, त्यसैले गर्दा परिवर्तित नाम पारु रहेको छ। उहाँले लेख्नुभएको आफ्नो जीवनको भोगाई जति बेला उहाँ आत्महत्या गर्ने मनसायमा हुनुहुन्थ्यो र त्यस पछाडि उहाँको मन कसरी बदलियो, खासमा हाम्रो जिन्दगी के रहेछ त, हामीले जिन्दगीलाई कसरी चाहिँ व्यतीत गर्नुपर्छ, आगामी दिनहरू हामीले कसरी चाहिँ कटाउनुपर्छ भन्ने कुराहरूलाई यसले प्रकाश पारेको छ। तपाईँहरूले सुनिसक्नु भइसके पछाडि बुझ्नुहुनेछ र यसको बारेमा म धेरै ब्रिफिङ गर्न पनि चाहिनँ। र अहिले सुन्नुहोस् उहाँको कथा। साँझ छिपिँदै थियो। पशुपक्षीदेखि मानिसहरू सबै सुरक्षित बासको लागि आफ्नो गुडभित्र छिरिसकेका थिए। सिन्धुपाल्चोक जिल्लाको तातो पानीको यो गाउँका प्रत्येक घरमा लालटिनको सहाराले घरलाई उज्यालो पार्ने प्रयास गर्दै थिए। धेरैजसो घरमा लालटिनका वरिपरि त्यस घरमा केटाकेटी अगाडि राखेर रमाउँदै बसिरहेका बुबा आमा देखिन्थे भने कुनै कुनै घरमा आफ्ना छोराछोरीको मुखै हेर्नु नपरे हुन्थ्यो भन्दै मुख र हातको सहाराले आफ्नै छोराछोरीलाई अपहेलना गरिरहेका अभिभावकहरू। म पनि यस्तै अभागी घरकी एउटी छोरी थिएँ। हामी चारवटी छोरीपछि एउटा भाइको जन्म भएको थियो। आमा बुबाको लागि छोरो प्यारो थियो, खै किन हो आमा बुबाले मलाई कहिले पनि छोरीको जस्तो व्यवहार हेर्नु भएन। सधैँ गाली गर्ने, म जन्मेकोमा आफ्नो भाग्यलाई दोष दिने गर्नुहुन्थ्यो। अलक्षिणा मर्न नसकेकी हामीलाई दुःख दिन जन्मेकी जस्ता अपमानित शब्दको प्रहार म माथि हरेक दिन हरेक पल हुने गर्थ्यो। आफ्नै घरभित्र आफ्नै आमा बाबुबाट यस्तो अपमानित जीवन बिताउनु भन्दा बरु मर्न पाए पनि हुन्थ्यो जस्तो महसुस हुन्थ्यो। मलाई बाँच्न पटक्कै मन थिएन। त्यस साँझ अरू साँझभन्दा धेरै नै कालो र अन्धकार जस्तो महसुस हुँदै गयो। त्यस दिन पनि केही बेर अघि आमासँग झगडा परेको थियो। रातको 9 बज्नै लागेको थियो। घरमा सबैलाई खाना खान दिएँ। म आफू पनि खाना खान भनेर थाल अगाडि राखेँ। एकनास आफ्नो थाल हेरिरहे। दिमागले भात खा भन्दै भनेन, भनुस् पनि कसरी। दिमागमा हजारौँ कुराहरू रोटेपिङ सरह फनफनी घुमिरहेका थिए। हातका औँलाहरू थालको भातमा मडारिरहन्थे। औँलाले बल्ल बल्ल तल्ल अलिकति भात समाउँथे। भात समाएको हात मुखमा पुग्दा भात र आँसु सराबर नै भइसक्थे।
आफूलाई जन्माउनुभन्दा त बरु मेरो कोख बाँझो भएको भए हुन्थ्यो, कस्तो अलक्षिणलाई जन्माएछु भनेर आमाले सरापेको आवाजले मेरो कानमा झिरले खोचेको जस्तै घोचेको घोचै गरिरहेको थियो। अनि झिरले घोचेको दुखाइ भने मुटुमा बढेको बढे थियो। आमाको गाली सुनिरहँदा मलाई यो संसारमा बाँच्नै मन लागेन। मलाई केही समयदेखि नै घरको समस्याले गर्दा मरौँ जस्तो लाग्ने गर्थ्यो। त्यो रात भने म बाँचेर केही काम छैन र म कसको लागि बाँचौँ जस्तो अत्यासपनले रात आँसुमै पौडिएर बिताए। भोलिपल्ट झमक्क साँझ परेपछि घाँस काट्न जान भनेर तयार पारेको नाम्लो लिएर आजै मर्छु भनेर सुटुक्क घरबाट निस्किए। मेरो दिमागमा मर्ने योजना बाहेक केही कुरा आउनै सकेको थिएन। मेरो घर नजिकै एउटा ठुलो अम्बाको रुखमुनि गएर नाम्लो रुखमा बाँधे अनि भुइँमा बसेर बेस्सरी रोएँ। अनि त्यो नाम्लोलाई आफ्नो घाँटीसम्म पुर्याउँदै गर्दा मनमा अनगिन्ती सोचहरू आइरहे, तर कुनै पनि सोचले म स्वयंलाई बाँच्ने आश देखाएनन्। त बाँच्नुपर्छ भनेर हिम्मत देखाउन सकेनन्। म आफूसँग पूर्ण रूपमा हारिसकेको थिएँ। रात छिप्पिँदै गयो। अब म यो संसारमा एकछिन पनि बस्दिनँ भनेर घाँटीमा लगाइसकेको डोरीसँगै आफ्नो जीवन समाप्त गर्नतिर लागे। त्यही बेला एक्कासी काकाले देख्नुभएछ। हत्तपत्त दौडिएर आउनुभयो र मलाई बेस्सरी गाली गर्नुभयो र नाम्लोले बेरिएको मेरो घाँटीलाई नाम्लोबाट बाहिर निकाल्नुभयो। म मर्न चाहन्छु, मलाई मर्न दिनुहोस् भन्दै रोएँ। उहाँले बेस्सरी हक्कार्दै गालामा 2 झापड हान्नुभयो। आमालाई बोलाउनु भयो। आमाले उल्टै मर्न दिएको भए हुन्थ्यो नि, किन बचाएको भनेर काकालाई भन्नुभयो। आमाको तुच्छ शब्दले मलाई त्यस दिनदेखि सास चलिरहे पनि मेरो परिवारको लागि म मरेकै सरह महसुस गर्न थालेँ। त्यो कालो रातबाट बाँचेर आएपछि पनि मेरो दिन झनै अन्धकार हुन थाल्यो। मनमा धेरै कुराहरू खेल्न, मन डराउने, केही सोच्न नसक्ने, निराश हुने, निन्द्रा नलाग्ने र मेरो जीवन बेकार छ भन्ने जस्तो महसुस बारम्बार भइरहने जस्ता समस्याहरू बढ्दै गए। घरमा बस्न नसकेर विभिन्न ठाउँमा काम गर्न पुगे, जहाँ मलाई सहयोग गर्ने भन्दा बढी मलाई दुर्व्यवहार र शोषण गर्ने गर्दथे। ममा भएका समस्याहरू झन्झन बढ्दै गए। बेला बेलामा बेहोस हुने समस्या झनै बढ्दै गयो। म को हुँ भन्नै बिर्सिसकेको थिएँ। त्यो अवस्थामा मलाई बुझ्ने, सुन्ने, सम्झाउने, सहयोग गर्ने व्यक्तिको एकदम अभाव थियो। मलाई कसैको विश्वास पनि लाग्दैन थियो। घरको समस्या, आफ्नो जीवनमा बढ्दै गएको कठिन परिस्थिति, काम गर्न ठाउँमा दिनदिनै भोग्नुपर्ने शोषणले गर्दा समस्या झनै बढेको थियो। मैले चिनेको एकजना दिदी मार्फत संस्थामा आबद्ध भएँ। म छोरी संस्थामा जोडिएकी थिएँ। आफू ठिक हुन पाए हुन्थ्यो भन्ने मात्र सपना थियो। सुरुमा मनोविमर्शकर्ताहरूलाई विश्वास पनि गर्न सक्दिनथेँ। उहाँले मेरो बारेमा जान्ने प्रयास गर्नुभयो। केही समयसम्म त मैले आफ्नो केही कुरा भन्न चाहिनँ, तर बिस्तारै मैले आफ्नो सबै समस्याहरू बताउन थालेँ। उहाँलाई जति समस्याहरू सुनायो मेरो मन त्यति नै हल्का भएको महसुस हुन्थ्यो। जुन दिनदेखि म मनोविमर्शमा बस्न थालेँ, त्यसपछि केही हदसम्म भए पनि साहस मिल्न थाल्यो। उहाँले मलाई धेरै नै ध्यान दिएर सुनेको र मलाई बुझ्नुहुन्छ भन्ने आभास हुँदै गयो। मेरो पनि कुरा सुन्ने कोही छ, मलाई विश्वास गर्ने र मलाई पनि माया गर्ने कोही छन् भन्ने भावनाको विकास हुँदै गयो। त्यसपछि झन् मेरो समस्याहरूको बारेमा खुलस्त रूपमा बताउन थालेँ। करिब 6 महिनापछि बिस्तारै म परिवर्तन हुँदै गएको महसुस गर्न थालेँ। मनोविमर्शमा मनसँग सम्बन्धित धेरै कुराहरू छलफल गर्ने योजना बनाउने गरेका थियौँ र मलाई केही होमवर्क पनि दिने गर्नुभएको थियो। ती सबै होमवर्कहरू मेरो स्वव्यवहार र मेरो मनोबल बढाउनमा मद्दत पुग्ने खालका हुन्थे। मनोविमर्शमा बसेपछि नै थाहा भयो मलाई डिप्रेसन भइसकेको रहेछ। त्यसैले गर्दा मैले औषधिको प्रयोग गर्नुपर्ने भयो। मनोविमर्श र औषधिलाई मेरो जीवनको महत्त्वपूर्ण पाटो बनाउँदै गएँ, बाँच्ने आधार बनाउँदै लगेँ। म जीवनमा केही गर्न सक्दिनँ भन्ने र जीवनबाट हार खाएको मान्छे बिस्तारै म आफैले आफूमा सकारात्मक हुँदै गएको र जीवनप्रति आशावादी हुँदै गएको पाएँ। म सानो सानो कुरामा पनि खुसी खोज्न थालेर आफूलाई खुसी राख्ने हर तरहको प्रयास गरिरहेँ। म आफूले आफ्नो आवश्यकता पहिचान गर्न सक्ने, निर्णय लिन सक्ने र स्वस्याहारमा ध्यान दिन सक्ने भएँ। त्यसपछि म भित्रका समस्या हराउँदै गएँ। टाउको दुख्ने समस्या पनि कम हुँदै गयो। आफ्नो जीवन आफैलाई रमाइलो लाग्न थाल्यो। आफूलाई आफै महत्त्वपूर्ण व्यक्ति लाग्न थाल्यो। वास्तवमा भन्नुपर्दा मलाई लाग्ने गर्थ्यो कि म यो डिप्रेसन जस्तो समस्याबाट कहिले मुक्त हुँदिनँ र मेरो जीवनमा यस्तैमा सकिनेछ। तर आज ती काला दिनहरू पार गरेर म जीवनको उज्यालो बाटोमा हिँडिरहेको छु। समय एउटै नहुँदो रहेछ। यदि प्रयास मात्रै गर्न सक्यो भने पनि आफ्नो हरेक समस्या समाधानको उपाय निकाल्न सफल बनिँदो रहेछ। अहिले मेरा भावनाहरूसँगै मेरो व्यक्तिगत जीवनका अनगिन्ती परिवर्तनले मेरो जीवन सामान्य बनेको छ। आज म छोरी संस्थामा
म जस्तै समस्या भोगेका दिदीबहिनीहरूको लागि काम गर्न सक्ने भएको छु। आफू जस्तै समस्या भोगेका दिदीबहिनीहरूलाई नयाँ जीवन दिन प्रेरणाको स्रोत बन्दै आएको छु। त्यसैले आज के भन्न चाहन्छु भने जीवन सुन्दर छ, आफ्नो समस्याबाट नभागौँ, समस्यालाई समाधान गरौँ, आफ्नो खुसी आफै खोजौँ र जीवनप्रति सदैव आशावादी बनाऊ। श्रोताबिन्द, मैले वाचन गरेँ आत्महत्याको मुखबाट उम्केपछि लाग्न थाल्यो जीवन सुन्दर छ, आशावादी बनाऊ शीर्षक रहेको पारुले लेख्नुभएको यो आफ्नो आत्मकथा यहाँहरूमा वाचन गरेँ। सायद तपाईँहरूलाई पनि मन पर्यो होला। साँच्चीकै श्रोताबिन्द, हामीले जिन्दगी जसरी जिउन जानिरहेका छैनौँ। हामीमा विभिन्न किसिमका समस्याहरू हुन्छन्। हामी जिउने क्रममा विभिन्न किसिमका अभाव, कष्ट, दुःख हामीमा सिर्जना हुन्छ। त्यसलाई हामीले कसरी समाधान गर्ने, त्यसलाई हामीले कसरी परास्त गर्ने, यी कुराहरूमा हामीले गहन तरिकाले सकारात्मक भएर कदम चाल्नुपर्ने हुन्छ। र श्रोताबिन्द, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? कतिपय खाना खाइसक्नु भएको छ होला, कतिपय खाने तर्खरमा हुनुहुन्छ होला। जहाँसम्म लाग्छ मध्यरातको समय छ, प्रायःले खाना खाएर सुत्ने तर्खरमा पनि हुनुहुन्छ र हाम्रो यस साहित्य सम्वेकलाई सुनिरहनु भएको छ भन्ने पनि लाग्छ। तीज नजिकै छ, त्यसको तयारी पनि सायद छ होला गाउँघरमा, हरेक ठाउँमा। विशेष गरी छोरी चेलीहरूलाई हिन्दू नारीहरूको महान पर्वको रूपमा लिइने यो तीज पर्व पछिल्लो समय पुरुषहरूले पनि उत्तिकै मनोरञ्जन र उत्साहका साथ मनाउने गरेको पाइन्छ। र यसै गरी यहाँहरूमा के जानकारी गराउन चाहे भने हाम्रो यस भिमाद एफएमले पनि यही आउँदो असोज 1 गते बृहत रूपमा तीज गीत प्रतियोगिता आयोजना गरेको छ। तपाईँहरू यस हाम्रो भिमाद नगरपालिका वडा नम्बर 6 स्थित भिमाद रङ्गशालामा रहेको यस प्राङ्गणमा तपाईँहरू आएर मनज्ञ मनोरञ्जन लिन सक्नुहुनेछ। र मैले अहिले नै यहाँबाट यहाँहरूमा चुलै निम्तो चाहिँ दिन चाहेँ। र यसै गरी तीज विशेष नै एउटा मिठो मुक्तक वाचन गर्छु। मुक्तक रहेको छ यस प्रकारको। कति बसे होलान् व्रत घर मिलाइदेऊ भन्दै, लौ न प्रभु यसपालि त बर मिलाइदेऊ भन्दै। कति बसे होलान् व्रत घर मिलाइदेऊ भन्दै, लौ न प्रभु यसपालि त बर मिलाइदेऊ भन्दै। नढाटी भन्नुहोला महादेवकै कसम खाई, नढाटी भन्नुहोला महादेवकै कसम खाई। को धाए मन्दिर मेरो थर मिलाइदेऊ भन्दै, को धाए मन्दिर मेरो थर मिलाइदेऊ भन्दै। भावुक धर्म कैलालीको हुनुहुन्छ, उहाँले पठाउनु भएको यो मिठो मुक्तक यहाँहरूमा मैले वाचन गरिसकेको छु। सायद तपाईँहरूलाई मन पर्यो। यसै गरी म एउटा इन्द्र छेत्रीको मुक्तक वाचन गर्न गइरहेको छु। फुटेको यो खप्पर ठोकिन्छ कि कतै, डिल भत्केर आँसु पोखिन्छ कि कतै। फुटेको यो खप्पर ठोकिन्छ कि कतै, डिल भत्केर आँसु पोखिन्छ कि कतै। कर्कलाको पानी हो भन्छन् जिन्दगी, कर्कलाको पानी हो भन्छन् जिन्दगी। मुटु चल्दा चल्दै सास रोकिन्छ कि कतै, मुटु चल्दा चल्दै सास रोकिन्छ कि कतै। इन्द्र छेत्रीको मुक्तक म यहाँहरूमा वाचन गरेँ। अब भने म एउटा मिठो कथा वाचन गर्न गइरहेको छु। तिलक ओलीले हामीलाई पठाउनु भएको माकुराको जालो शीर्षकमा रहेको एउटा मार्मिक एकदमै मिठो कथा म यहाँहरूमा वाचन गर्छु। आफ्नो कोठा सफा गर्न खोजेर पनि अनायासै थामिन पुगिनुपर्छ। निस्तेज कोठाको दक्षिण पश्चिम कुनामा भएको माकुराको जालो उनले हटाउन चाहिनन्। होस्, सुनसान रातमा त्यो जालालाई ऊ हेरिरहन्थिन्। त्यो जालो बुन्ने माकुरा र उनमा के फरक छ र? आफ्नो जीवनको जालो बुन्दा बुन्दै वर्षा हैरान भएकी छिन्। ऊ भएकी छिन् जालो भित्र बन्दी भएको एउटा माकुरो जस्तै। त्यसैले माकुराको धेरै माया लागेर उनले हटाउन चाहिनन् त्यो जालो। वर्षा एक समयमा निकै राम्री थिइन्। ऊ यौवनको सङ्घारमा उभिएको समयमा उनका कोठाका झ्याल अघिल्तिर सुसिल्दै जाने त्यस युवकको हेराइ अझै पनि उनको मनभित्र छचल्किन्छ। एक दिन वर्षाले एकजना युवकलाई गाली गरिरहेकी थिइन्। त्यस दिन त्यो युवकको मुखबाट खुइया निस्किएको थियो। त्यसबेला वर्षा हाँसेकी थिइन्। तर आज ऊ यसरी हाँस्न सक्दिनन्। बल गरेर हाँस्न खोज्दा पनि उनलाई रुन आउँछ। एक दिन विनोद नामको एक युवकले विश्वविद्यालयमा उनलाई प्रेमको प्रस्ताव राखेका थिए, धेरै अनुरोध गरेर। वर्षाको हात समातेर उनको प्रस्तावलाई स्वीकार्न धेरै निवेदन गरेको थिए। तर वर्षाले उनको हात पन्साउँदै भनेकी थिइन्, हेर विनोद, यो प्रेम पिरतीको चक्करमा पर्नु छैन मलाई। विधवा आमाकी एकमात्र सहारा म नै हो। दुईजना भाइलाई हुर्काउने र सही मान्छे बनाउने अभिभारा पनि मै माथि छ। यो बिहे, माया, प्रेम आदिका कुरा मबाट सम्भव छैन। मुटुमा ढुङ्गा राखेर भनेकी थिइन् यी कुराहरू वर्षाले। वर्षाका ती कुराले विनोदको अन्तर्हृदयमा तुफान चलेको थियो, किनभने उनले धेरै आस्था र विश्वासका साथ वर्षालाई प्रेमको प्रस्ताव राखेका थिए।
15 वर्षपछि एक दिन अचानक वर्षा र विनोदको जम्का भेट भयो। वर्षालाई देखेर ऊ परेबाट हाँस्न थालेको थियो। वर्षाले अनुभव गरिन् विनोदको यो हाँसोमा वर्षाप्रति ऊ उपहास गरिरहेको छन्। त्यस दिन विनोदसँग उनकी अर्धाङ्गिनी पनि थिइन्। उनीहरू मजाले मस्किँदै हिँडिरहेका थिए। विनोदकी अर्धाङ्गिनीको उज्यालो अनुहार देखेर वर्षा भित्रभित्रै जलेर खरानी भएकी थिइन्। विनोदले वर्षालाई भन्दै थिए, वर्षा तिमीले त हाँस्न पनि बिर्सियौ कि क्या हो? हताश हुँदै वर्षाले भनिन्, कुनै दिन म धेरै हाँसेको थिएँ, तर अहिले हाँसोको ढुकुटी मेरो रित्तियो। विनोद उनलाई सम्झाउँदै भन्दै थिए, यसरी उदास नहो वर्षा, जालभित्रको माकुर झैँ। त्यस दिन राति वर्षाले निन्द्रा लागेन। कोठाको कुनाको माकुरो र त्यसको जालको उनलाई धेरै माया लाग्यो। अन्ततः त्यो माकुरो उनको दुःख सुखको साथी जस्तै भएको छ। होस्, पढाइ सकिने साथ वर्षाले शिक्षिकाको जागिर भेटिन्। दुईजना भाइलाई मान्छे नबनाएसम्म आफ्नो बिहे नगर्ने अठोट गरेकी थिइन् वर्षाले। आमाले बिहेको कुरा गर्दा त्यस कुरालाई पन्छाउँथिन् वर्षा। आमा उनका कुरामा ढुक्क हुन्थिन्, तरै पनि आमाको मन नहो। वर्षाको चिन्तामा आमा धेरै छटपटाउँथिन्। धेरैवटा रोगबाट ग्रसित उनकी आमाको एक दिन अचानक आकस्मिक र असामयिक देहान्त भयो। दुई भाइ छोरा भक्कानो फोरेर रोए। उनीहरूको रोदनले त्यहाँको परिवेश गम्भीर भएको थियो, तर वर्षा ढुङ्गो झैँ अटल थिइन्। दुवै भाइलाई अङ्गालो हाल्दै उनले भनिन्, म छु त तिमीहरूका लागि सधैँ नै। उनीहरूको पृथ्वीको चारैतिर गुन्जिएको थियो एउटै आवाज, वर्षा दिदी, वर्षा दिदी। वर्षाले दुवैजना भाइलाई धेरै दुःख कष्ट बोकेर पढाइ अनि आमाको अभाव अनुभव गर्न नदी हुर्काइन्। ठुलो भाइको बिहे गरिदिएपछि मात्रै उनले आफ्नो लागि केही सोच्ने निर्णय लिइन्। एक दिन उनले ठुलो भाइका केही कुरा थाहा पाएर भाइलाई सोधेकी थिइन्। जवाफमा भाइले केही अप्ठ्यारो मान्दै र अन्कनाउँदै भनेको थियो, तर दिदी तपाईँको बिहे नभई? त्यस दिन वर्षाले आफैलाई ऐनामा राम्रोसँग हेरिन्। उनका शरीरका अङ्गहरू शिथिल हुन थालेका थिए। आँखी भुइँमा कालो दाग बस्न थालेको रहेछ। भोलिपल्ट बिहानै ठुलो भाइलाई लिएर उनको बिहेका लागि कन्याका घरमा जाने निर्णय गरिन् वर्षाले। दुवै पक्षको सहमतिमा बिहे सुसम्पन्न भयो धुमधामले। बिहेमा आएका सबै अतिथिहरू वर्षाको गुणको सराहना गर्दै भन्दै थिए, वर्षा त यिनीहरूको दिदी मात्रै होइनन्, आमै जत्तिकै रहेछिन्। काकी भन्दै थिइन्, यो यिनीहरूकी आमा बुबा र दिदी सबै हो। तर बिचरा सानो भाइ पढाइमा धेरै तेजिला थिए। उनले इन्जिनियरिङ उत्तीर्ण गरेर वायुसेनाको अफिसरमा भर्ना भए। घर छोडेर दिदीबाट टाढिनु पर्दा उनले धेरै मन दुखाएका कुरा दिदीलाई चिठीमा लेखेका थिए। वर्षाले उनलाई सम्झाउँदै भनेकी थिइन्, अब तिम्रो पनि बिहे गर्नुपर्छ। जवाफमा भाइले पठाए, दिदी साँच्चीकै तिमी मान्छे हौ कि देवी? त्यस दिन सन्तुष्टि र गर्वको भावना उनको छातीमा बेसरी छचल्किएको थियो। त्यसपछि जीवनका धेरैवटा पन्नाहरू वर्षाका जिन्दगीबाट च्यातिए। कहिलेकाहीँ जागिर छोडेर आऊ भनेर ठुलो भाइले भन्छ। वर्षा मान्दिनन्। जीवनभरको सुरक्षा उनलाई पनि चाहिएको छ। वर्षा केही वर्ष अघिदेखि कविता लेख्ने गर्थिन्। भावनाहरू नछिपिएका भए पनि वास्तविकताले सिर्जना गरेका कविताले भरिएको बाकस ओछ्यान मुनिबाट जिक्थिन् उनले आफ्नो स्मृतिलाई ताजा पार्न एक एक गरी हेर्न थालिन्। ती कविता हेर्दै उनका आँखा रसाए। कुनै बेला आँसुले कागज भिजिसकेछ, उनलाई थाहै भएन। उनका हृदयमा यति धेरै अभिमान, अभिज्ञता र दुःख कसरी अटाएको रहेछ होला। कविता पढ्दै जाँदा उनका मनमा यिनै भावनाहरू उर्लिरहेका थिए। उनका भावनाहरू बाढीले तटबन्दी तोडे जस्तै गरी कविताका रूपमा बगिरहेका थिए। कहिलेकाहीँ सुख दुःखका बात मार्न, एक अर्काको हेरचाह गर्न एकजना आफ्नो मान्छे चाहिने रहेछ भन्ने अनुभवले क्रमशः उनलाई सताउन थाल्यो। एक दिनको कुरा, वर्षाहरूको गाउँमा एक कवि सम्मेलनको आयोजना गरिएको थियो। वर्षा थिइन् आयोजक समितिकी सभानेत्री। उनले त्यहाँ वाचन गर्नलाई अघिल्लो दिन एउटा कविता लेखेकी थिइन्। भोलिपल्ट यथा समयमा कविता गोष्ठी आरम्भ भयो। धेरै कविहरूका बीचमा वर्षाले प्रत्यक्ष गरिन् एकजना करोडौँ मुखण्डलका अधवैंशी कविलाई। उनका कविता कता कता पत्रिकामा वर्षाले पढेकी थिइन्। तिनले वाचन गरे एउटा कविता, एउटा ओछ्यानमा म विश्राम गर्छु, ओछ्यान सानो छ, खुट्टा पसार्न पनि नसकिने। कविताको कार्यक्रम सकिएपछि वर्षाले सोधिन् ती अधवैंशी कविलाई उनको कविताको मर्मार्थ। कविले रुन्ची आँसु गर्दै भने, त्यो ओछ्यान मेरै जीवन हो भनेर। उनले पनि वर्षाको कविता धेरै मन लगाएर सुनेका रहेछन्। वर्षाको कविताले उनलाई आकर्षित पारेको रहेछ। ती कविप्रति वर्षाको पनि अन्तर्हृदयमा प्रेम भावको सञ्चार भयो। केही छिनको वार्तालापपछि आफ्नो डायरीमा लेखेर ल्याइन् उनका घरको ल्यान्डलाइन टेलिफोन नम्बर। एक दिन अनायासै ती कविसँग वर्षालाई बात मार्न मन लाग्यो। डर मान्दै उनले डायल गरिन् नम्बर। उताबाट बगेर आयो कविको कण्ठस्वर। त्यसपछि एक दिन, 2 दिन, 1-2 रात अनि
एक रात क्रिङ क्रिङ आवाजले निन्द्रा खुल्यो वर्षाको। कवि भन्दै थिए, वर्षा एउटा कविता सुन्छौ? वर्षाका आँखाबाट हराए निन्द्रा, भन्नुहोस्। त्यसैका बीचमा कविले वर्षाको कविता भन्न थाल्छन्, एउटा माकुरो अनि माकुराको जालो। तिमी त्यही माकुराको जालोमा बन्दी भयो कि क्या हो वर्षा? कवि हाँस्न थाले, तर वर्षाले लाग्यो कवि काँप्दैछन्। वर्षाले भनिन्, तपाईँ मेरो छेउमा उभिनु भयो भने त्यो जालो म हटाइदिनेछु। कविको मनोभाव बुझ्न ऊ उत्साहित भइन्, तर त्यत्तिकैमा फोनको लाइन काटियो। भोलिपल्ट कविले फोनमै भने, वर्षा त्यो माकुराको जालो हटाइदेऊ। वर्षाको अन्तर्हृदय झरीमा भिज्न चाह्यो। खडेरीमा चिरिएका दुईवटा खेतमा फेरि हरियाली छाउनेछ। उनको मनमा आशाका लहरहरू यसरी नै गगमगाउन थाले। श्रोताबिन्द, मैले अहिले वाचन गरेँ तिलक ओलीको कथा माकुराको जालो। सायद तपाईँहरूले सुनेर बुझ्नुभयो होला, मन पराउनु भयो होला। यहाँ एउटा महिला हुन्छन् जो माकुराको जालोसँग चित्रण गरिएको छ उसको जिन्दगीलाई। उनी एक शिक्षित महिला हुन्छन्, उनी घरको जेठी छोरी पनि हुन्छन् र उनी मुनि दुईवटा भाइहरू हुन्छन्। उनको बुबा बितिसकेको हुन्छ र एक विधुवी आमा हुन्छन्, वृद्ध हुन्छन् उनी पनि। र केही समय पछाडि उक्त विधुवी आमाको नि मृत्यु भइसकेको हुन्छ। त्यस पछाडि घरको सबै व्यवहारहरू, सम्पूर्ण जिम्मेवारीहरू उक्त महिलाको काँधमा थुपरिएको हुन्छ र उनी एक परिपक्व, एक सोच विचार गर्ने महिला पनि हुन्छन् यस कथाअनुसार। र उनले तत्काल बिहे नगर्ने निर्णय गर्छिन् र उसले तत्काल मात्रै नभइकन जिन्दगीभर बिहे नगरेर आफ्नो भाइहरूको लालन पोषण गरेर तिनीहरूको भविष्य देखाउने सोच मात्रै उसमा हुन्छ। उसले आफ्नो जिन्दगीको बारेमा पनि सोच्न पाउँदिनन् र उसले कष्टकर तरिकाले दुईजना भाइहरूको लालन पोषण गरेर पढाएर आफ्नो खुट्टामा उभिने बनाउँछ। अझै ठुलो भाइको त बिहे पनि गराइसकेको हुन्छ र उनी दुवैजना भाइहरू आफ्नो करियर सुझाउनतर्फ लागेको हुन्छ भने उनी एक्लै घरमा बसिरहेकी हुन्छन्। र यसै बिचमा उसले एकजना कविलाई भेट्छ। त्यस पछाडि उसको नयाँ जिन्दगीको अध्याय सुरु हुन्छ, जो मैले पनि वाचन गरेर तपाईँहरूलाई सुनाइसकेको छु र यहाँहरूभन्दा म अन्य वाचन गर्न चाहन्न, किनभने समयले पनि नेटो काटिसकेको छ। लगभग घडीले 9:30 बजाउन आँटिसकेको छ। मलाई प्राविधिक मित्र अमृत परियारले नि जानकारी दिइसक्नु भएको छ र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण साहित्य प्रेमी, साहित्य मनहरूमा म हृदयदेखि नै आभार प्रकट गर्दछु र हामी साहित्य सम्वेक परिवारको तर्फबाट तपाईँहरूमाझ आभार प्रकट गर्दछ। र कस्तो लाग्यो आजको कार्यक्रम? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला र आजको कार्यक्रमको लागि आफ्ना रचनाहरू पठाउनुहुने सम्पूर्ण साहित्य प्रेमी, साहित्य पारखीहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्दछु। तपाईँहरूको यसै किसिमको साथ समर्थनले नै हामीलाई अझ सशक्त भएर अगाडि बढ्ने हौसला मिल्नेछ र यस्ता रचनाहरू पठाउँदै गर्नुहोला। हामी वाचन गर्नेछौँ र वाचन गर्न पाउँदा एकदमै हर्षित छौँ पनि। र अब भने छुट्टिने बेला पनि भइसकेको छ, तीज नजिकै छ। सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूमा, विशेष गरी हिन्दू महिला दिदीबहिनीहरूमा हरितालिका तीजको शुभकामना। र मैले अगाडि पनि जानकारी गराइसकेको छु कि हाम्रो यस भिमाद FM 100.9 मेगाहर्जको आयोजनामा लायन्स क्लब अफ भिमाद ग्रिन भ्याली, यसै गरी लायन्स क्लब अफ भिमाद सुमिरन र युवा क्लब भिमादको आयोजनामा आयोजित खुल्ला तीज गीत प्रतियोगिता हाम्रो यस असोजको 1 गते हुन गइरहेको छ भिमाद 6 रङ्गशालामा। त्यसका लागि पनि तपाईँहरूलाई चुलै निम्तो म पुनः भन्न चाहन्छु र आएर तीजको भरपुर मनोरञ्जन लिनुहोला। र यति भन्दै यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि सबै श्रोतावृन्दहरूमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आउने श्रृङ्खलामा अझै यसभन्दा उत्कृष्ट रचनाहरू लिएर उपस्थित हुने नै छु। र मेरो आवाजलाई तपाईँहरूमा पुर्याउनको लागि विशेष भूमिका निर्वाह गर्नुहुने अमृत परियारलाई धन्यवाद पनि दिन चाहन्छु। मध्यरातको समय छ, राम्रोसँग झ्यालढोका लगाएर सुत्नुहोला। डेङ्गीको सङ्क्रमण फैलिरहेको हुनाले पनि आफ्नो घर वरिपरि
पानी जम्मा हुने खाडलहरू पुर्नुहोला भन्दै म अमृत श्रेष्ठ सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।